सभामुख महोदय, हामी लुम्बिनी प्रदेश सरकारको लुम्बिनी प्रदेशको समृद्धिको कुरा गरिरहेको बेला अर्थतन्त्रका आयामहरूको सन्दर्भमा हामीले कृषिलाई पहिलो प्राथमिकता र पर्यटनलाई दोस्रो प्राथमिकता दिइरहेको बेला खास गरी पर्यटनको प्रवर्धनका सन्दर्भमा सरकारले एउटा नीति बनाइरहेको बेला हामीले हाम्रा व्यवहारबाट राज्यका निकायबाट गरिने व्यवहारहरूले हामीले पर्यटनलाई जे प्राथमिकता दिइरहेका छौँ त्यो सन्दर्भमा हाम्रा गतिविधि भइरहेका छैनन्। खास गरी इन्डियन पर्यटकलाई पर्यटकका रूपमा नबुझ्ने हाम्रो मनोविज्ञानले हामीसँग सम्भावना भएको छिमेकी मुलुक भारतको उत्तर प्रदेशका करिबन 34 करोड जनसङ्ख्या भएको त्यहाँका जनतालाई पर्यटकका रूपमा नेपालमा भित्र्याउने सन्दर्भमा भारतीय पर्यटकलाई पर्यटकका रूपमा नदेख्ने हाम्रो मनोविज्ञानलाई हामीले परिवर्तन गर्न जरुरी छ। खास गरी भारतीय प्लेटका गाडीहरू नेपाल आउने सन्दर्भमा गरिने हाम्रा व्यवहारहरू हिजो पनि मैले एउटा छलफलमा सहभागी हुँदा सूचना पाएको थिएँ। रूपन्देही जिल्ला प्रशासन कार्यालयले जब इन्ट्री गर्छ भारतीय पर्यटक एउटा स्लिप दिएर उसले घुम्न पाउने क्षेत्र अधिकारभरि त्यो स्लिप चलाएर देखाएर जसरी निर्वाहक रूपले भारतीय पर्यटकहरू घुमिरहेका छन्। रूपन्देही एउटा विशेष जिल्लाका रूपमा रह्यो तर अन्यत्र त्यस्तो देखिँदैन। त्यसकारण म सरकारको सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। जे व्यवस्था रूपन्देहीमा गरिएको छ त्यही ढङ्गको व्यवस्था हामीले दुईटा ठुला भन्सार खुला नाका भएका जिल्लाहरू सबै जिल्लाहरूमा त्यो ढङ्गको व्यवहार गरेर एक ठाउँमा इन्ट्री पोइन्ट पाइसकेपछि चेक पोस्टबाट इन्ट्री गरिसकेपछि निर्बाध रूपमा भारतीय पर्यटकले नेपालको पर्यटकीय क्षेत्र घुम्न पाउने व्यवस्थाका लागि विनम्रतापूर्वक हामीले हाम्रो सरकारकी संयन्त्रहरूसँग छलफल गर्नुपर्ने र त्यो ढङ्गले सरकारका संयन्त्रहरूलाई सचेत गर्नुपर्ने आवश्यकता छ। म सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। खास गरी युरोपियन वा अमेरिकन नागरिकहरूलाई पर्यटकका रूपमा देख्ने र केवल एउटा पानीको बोतलमा दिनभरि समय बर्बाद गर्ने मान्छेहरूलाई पर्यटकका रूपमा देख्ने तर भारतीय पर्यटकहरू नेपाल आउँदा हजारौँको हजार खर्च गर्ने गरी उनीहरू आइरहेको कुराप्रति नजरअन्दाज गर्ने कुरा बेठिक छ। खास गरी 25,000 भन्दा माथि पैसा भारु त्यो पनि रु 100 का नोटहरू मात्रै ल्याउनुपर्छ भन्ने नियमले हामीले हाम्रो पर्यटनका मार्फत यो लुम्बिनी प्रदेशलाई समृद्ध बनाउने कुराको बाधक हो भन्ने म ठान्दछु। त्यसकारण भारतीय पर्यटकहरू नेपाल आउँदा मन फुकाएर खर्च गर्ने वातावरण निर्माण गर्नुपर्दछ। त्यो दिशातिर लुम्बिनी प्रदेश सरकारले एक सङ्घीय सरकारसँग समन्वय गर्ने र कहाँ कानुनी जटिलताहरू छन् त्यसलाई फुकाउने गरी उनीहरूले मन फुकाएर खर्च गर्ने परिस्थितिको निर्माण गर्ने गरी सरकारले त्यो छलफल चलाओस्। त्यसो गर्न सकियो भने मैले अघि पनि भने 34 करोड जनसङ्ख्या भएको भारतको उत्तर प्रदेश हामीसँग छ। धार्मिक पर्यटक हुनु वा अन्य पर्यटकहरू त्यहाँबाट भित्र्याएर नेपाललाई समृद्ध बनाउने आधारहरू पर्याप्त छन् तर हाम्रा नीति कार्यक्रम सोच र दृष्टिकोणहरू अलिकति विरोधाभासपूर्ण छन्। त्यसकारण राज्यका संयन्त्रहरूले छलफल गर्ने बहस गर्ने र ती पर्यटकहरूलाई नेपालभित्र आउनका लागि ललायित गर्ने गरी आफ्ना योजनाहरू बनाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, अरूको मानव अधिकारको सन्दर्भमा सधैँ कुरा उठाउने अरूको मानव अधिकारको सन्दर्भमा आफ्नो जवानी खर्च गर्ने मानव अधिकार कर्मीहरू खास गरी मानव अधिकार रक्षकहरू यतिखेर हामीलाई राज्यले जे ढङ्गको नियम कानुन बनाउनु पर्ने हो जे ढङ्गले हाम्रो समस्या समाधान गर्नका लागि राज्य अग्रसर बन्नुपर्ने हो भनेर राज्यप्रति ललायित भएर हेरिरहेका छन्। आफ्ना अधिकारहरूका लागि मानव अधिकार रक्षकहरू एउटा सामान्य कानुन बनाइदिनुहोस् भनेर मानव अधिकार कर्मीहरूले मानव अधिकार रक्षकहरूले सरकारसँग विनम्रतापूर्वक निवेदन गरेको धेरै भइसकेको छ। मानव अधिकारको रक्षाको सुरक्षा व्यावसायिक मर्यादाको सम्मान हक र अधिकार सुनिश्चितता गर्नु राज्यको दायित्व हो। हामीले नेपालको संविधान 2072 को मौलिक हकमै प्रस्तावनामै नागरिकको मानव अधिकारको सुनिश्चितता गर्ने कुरा उल्लेख गरेका छौँ। हामीले मानव अधिकारको सन्दर्भमा संयुक्त राष्ट्रसङ्घको 1998 मा जारी गरिएको घोषणापत्रमा पनि मानव अधिकार कर्मीहरूको स्वतन्त्रता सुरक्षितता प्रति राज्य जवाफदेही बन्नुपर्छ भनेर घोषणा गरेका छौँ। त्यति मात्र होइन, 64 सालमा सर्वोच्च अदालतको फैसलाले भन्छ कि मानव अधिकार रक्षकहरूको संरक्षणका लागि आवश्यक सुरक्षा नीति कार्यक्रम योजना र प्रशासनिक निर्देशन पूर्वाधार लगायतका अत्यावश्यक कानुनहरू निर्माण गर्नका लागि
64 को सर्वोच्च अदालतको फैसलाले हामीलाई भनेको छ। हामीले मानवाधिकार सम्बन्धी गरेका सन्धि सम्झौताहरूमा पनि हामीले नेपालको तर्फबाट हस्ताक्षर गरेका छौँ। मानवाधिकारको रक्षा त्यसका पक्षमा पैरवी गर्ने र त्यसका पक्षमा वकालत गर्नेहरूको संरक्षण र सम्वर्धन राज्यले गर्छ भनेर विभिन्न हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सभा सम्मेलनहरूमा हामीले हस्ताक्षर गरेका छौँ। तर विडम्बना हामीले गणतन्त्र प्राप्तपछि पनि हामीले ती मानवाधिकार रक्षकहरूका सन्दर्भमा विधेयक ल्याएर कानुन बनाउने कुरा गरिरहेका छैनौँ। लोकतन्त्रको संरक्षण सम्वर्धन र जनताले उपभोग गर्ने सन्दर्भमा मानवाधिकारको रक्षा प्रवर्धनका सन्दर्भमा जोखिम बोलेर हामीलाई आज जे मानवाधिकारको उपभोग गरिरहेका छौँ, सशस्त्र द्वन्द्वका बेलाका ती डरलाग्दा घटनाहरूलाई हेर्ने हो भने आफ्नो ज्यानको बाजी लगाएर, चाहे राज्य पक्षसँग होस् चाहे विद्रोही पक्षसँग होस्, मानवाधिकारको रक्षाका लागि औरत खट्ने मानवाधिकार रक्षक आज कानुनविहीन भएर पीडित बन्नु परिरहेको परिस्थिति हाम्रा बीचमा छ। शान्ति प्रक्रिया सकिसकेपछि पनि तथ्याङ्कहरूले भन्छ 143 जना मानवाधिकार रक्षकहरूले विभिन्न प्रकारका यातनाहरू भोगिरहेको तथ्याङ्कले हामीसँग भन्छ। तिनै मानवाधिकार कर्मी, तिनै मानवाधिकार रक्षकहरूको पहल प्रयत्नकै कारणले गर्दा हामी आजको यो लोकतान्त्रिक व्यवस्थाभित्र, यो गणतन्त्र व्यवस्थाभित्र आफ्ना भनाइहरू राख्ने अवसरहरू प्राप्त गरिरहेका छौँ। एउटा लोकतान्त्रिक मुलुकमा र संविधानको प्रस्तावनामै हामीले मानवाधिकारको ग्यारेन्टीका पक्षमा बोलिरहेको बेला मानवाधिकारका रक्षकहरूको रक्षा गर्ने गरी कानुन नबनाउने कुराले कतै हामी अप्ठ्यारो चाहिँदाको भाँडो नचाहिँदाको ठाडोका रूपमा हामी राजनीतिक कर्मीहरू, राजनीतिक दलहरू अगाडि बढ्न खोजेका त होइनौँ, प्रश्न उठ्ने गर्छ। त्यसकारण म भन्न चाहन्छु सभामुख मार्फत, यो हिउँदे अधिवेशन विधेयक अधिवेशन पनि हो। हामीलाई काम पनि चाहिएको छ। सांसदहरूलाई सरकारले अविलम्ब यही अधिवेशनभित्र मानवाधिकार रक्षक सम्बन्धी विधेयक ल्याओस्। लुम्बिनी प्रदेशको सरकार मानवाधिकारको सन्दर्भमा एउटा नमुना सरकार हो भन्ने गरी अन्य प्रदेशलाई त्यो ढङ्गको प्रभाव पार्ने गरी यही अधिवेशनभित्र मानवाधिकार रक्षक विधेयक आओस्। म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि यो सरकार, लुम्बिनी प्रदेशको सरकार मानवाधिकारका पक्षमा दृढतापूर्वक उभिएको छ भन्ने व्यावहारिक प्रमाण हुनेछ। खास गरी इन्सेक लगायतका संस्थाहरूले 2065 सालदेखि नै देशव्यापी रूपमा यो बहस गरिरहेका छन्। औपचारिक वा अनौपचारिक छलफलमा मन्त्री, प्रधानमन्त्री, मुख्यमन्त्री, मन्त्रीहरू यो कुरामा सहमत हुने, तर सदनमा त्यो विधेयक नल्याउने कुराले हाम्रो काम गर्ने तौर तरिका उल्टो बाटोतिर अगाडि बढिरहेको छ। त्यो ढङ्गको समाचार सम्प्रेषण भइरहेको छ। यही लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा इन्सेक लगायतका मानवाधिकारवादी सङ्घ संस्थाहरूले ड्राफ्ट गरेर सरकारलाई सहयोग हुने गरी त्यो विधेयक दर्ता गरेको पनि धेरै समय बितिसकेको छ। त्यसपछि 4-5 वटा मुख्यमन्त्री परिवर्तन भइसकेको परिस्थिति छ। त्यसकारण म भन्न चाहन्छु, सभामुख मार्फत भन्न चाहन्छु, ती मानवाधिकार रक्षकहरूको जीवनलाई सम्मानित बनाउने गरी, लोकतन्त्रको सुन्दर पक्षलाई ती मान्छेहरूले, मानवाधिकार कर्मीहरूले, रक्षकहरूले अनुभूति गर्न पाउने गरी हामीले कानुन बनाउने कुरामा अब हामी ढिला नगरौँ। म सभामुख मार्फत लुम्बिनी प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। यही अधिवेशनमा फेरि पनि विनम्रतापूर्वक भन्न चाहन्छु, हामीले विभिन्न सन्धि सम्झौताहरूमा सिग्नेचर गर्ने, सन्धि सम्झौताहरूलाई आत्मसात गरेका छौँ भन्ने, तर व्यवहार त परिणाम आउने गरी, जनताले अनुभूत गर्ने गरी, ती सेक्टरका मान्छेहरूले अनुभूत गर्ने गरी हामीले हाम्रा नीति कार्यक्रम नबनाउने हो भने हामीमाथि प्रश्न उठाउनेछन्। त्यसकारण सभामुख मार्फत भन्न चाहन्छु लुम्बिनी प्रदेश सरकारलाई, मानवाधिकारको रक्षा गर्ने सन्दर्भमा लुम्बिनी प्रदेश सरकार 1 नम्बरमा छ भन्ने कुराको सन्देश दिने गरी यही अधिवेशनभित्र मानवाधिकार रक्षक विधेयक आओस् भन्ने कुरा सभामुख मार्फत लुम्बिनी प्रदेश सरकारको ध्यान आकृष्ट गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।